नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। र आज म फेरि हामी सबैलाई मनपर्ने आलु प्याजको अचारको रेसिपी लिएर आएको छु र यो बनाउन एकदमै सजिलो छ। र सुरु गरौँ यसको लागि चाहिने सामग्रीबाट। आलु प्याजको अचार बनाउनको लागि मैले सबैभन्दा पहिला दुईटा मिडियम साइजको आलुलाई बोइल गरेर लिएको छु। 1 टेबलस्पुन लेमन जुस, 1/3 कप तिलको धुलो, बिरे नुन स्वाद अनुसार। बिरे नुन हाल्दा अचार एकदमै स्वादिलो बन्छ। त्यसपछि मैले लिएको छु एउटा स्मल साइजको अनियन स्लाइस, अनि मैले अलिकति टिमुर पनि लिएको छु। यो चाहिँ मैले हल्का पिसेको छु। त्यस्तै मैले लिएको छु 1/2 टीस्पुन बेसार, 1/2 टेबलस्पुन मेथी सिड्स, 1/2 टीस्पुन रेड चिली पाउडर। मैले लिएको छु केही हरियो खुर्सानी, काटेको हरियो धनिया। यो आलुको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा मिक्सिङ बोल लिएको छु र अब यसमा म यो आलु हाल्न गइरहेको छु। त्यसपछि यो काटेको प्याज, अनि तिलको धुलो, टिमुर, बिरे नुन, कागतीको रस, खुर्सानीको धुलो। यो प्यानमा अलिकति तोरीको तेल हाल्छु। तेल तातिसकेको छ। अब म यसमा यो मेथी सिड्स हाल्छु। अब म यो बेसारको धुलो पनि यही हाल्छु। अब यो हरियो खुर्सानी पनि यही तेलमा हाल्ने। अब यो तेलले अचार झान्न पर्छ। अब यो काटेको हरियो धनिया पनि हाल्ने र अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। म यसमा अलिकति पानी पनि हाल्छु। अब यो अचार खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई मेरो यो रेसिपी मन पर्यो होला। अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।